ओम शान्ति। ओम शान्ति। ओम शान्ति। आज मिति 2077 चैत्र 21 गते शनिबार। तदनुसार 3/4/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमी बाबाको यादमा एक्युरेट रह्यौ भने, मीठे बच्चे, तिमी बाबाको यादमा एक्युरेट रह्यौ भने तिम्रो चेहरा सदा चम्किलो र तिम्रो चेहरा सदा चम्किलो र हर्षित मुख रहन्छ। हैन, बाबाले मुरलीको मुख्य सारमा भन्नुभयो, तिमी बाबाको यादमा एक्युरेट रह्यौ भने तिम्रो चेहरा सदा चम्किलो र हर्षित मुख रहन्छ। हैन, बाबाले भन्नुहुन्छ, जति हामीले बाबालाई याद गर्छौं त्यति हामीलाई भित्र दिलबाट के हुन्छ, खुसी हुन्छ। हैन, चेहरा पनि चम्किलो हुन्छ भन्नुभयो बाबाले। आज प्रश्नमा बाबा सोध्नुहुन्छ, यादमा बस्ने विधि के हो? यादमा बस्ने विधि के हो? यसबाट के लाभ हुन्छ? यसबाट के लाभ हुन्छ? बाबाले प्रश्न सोध्नुहुन्छ, यादमा बस्ने विधि के हो? यसबाट के लाभ हुन्छ? हैन, बाबाको याद हामीले गर्यौं भने यादको यात्राबाट हामीलाई के कुराको प्राप्ति हुन्छ, के कुरा लाभ हुन्छ भन्नुभयो। उत्तरमा बाबा भन्नुहुन्छ, जब यादमा बस्छौ बुद्धिबाट सबै काम धन्दा आदिको पञ्चायतलाई भुलेर, काम धन्दा आदिको पञ्चायतलाई भुलेर आफूलाई देही वा आत्मा सम्झ। आफूलाई देही वा आत्मा सम्झ। देह र देहको सम्बन्धको जाललाई, देह र देहको सम्बन्धको जाललाई समाप्त गरेर देह अभिमानबाट पर हौ। देह अभिमानबाट बाबाले के भन्नुभयो, पर हौ। अर्थात आफू मरेपछि दुनिया मर्यो। अर्थात आफू मरेपछि दुनिया मर्यो। जीवन छँदै सबै कुरा भुलेर, जीवन छँदै सबै कुरा भुलेर एक बाबाको याद रहोस्। एक बाबाको याद रहोस्। यो हो अशरीरी अवस्था। यो हो अशरीरी अवस्था। यसबाट आत्माको मैला निस्कँदै जान्छ। यसबाट आत्माको मैला निस्कँदै जान्छ। बाबाले प्रश्न सोध्नुभयो, यादमा बस्ने विधि के हो? यसबाट के लाभ हुन्छ? हैन, यादमा बस्दाखेरि हामीले कुन चाहिँ विधिले बस्ने र यादमा बस्दाखेरि हामीलाई के कुराको प्राप्ति हुन्छ, हैन, के कुराको फाइदा हुन्छ त बाबाले सोध्नुभयो। हैन, उत्तरमा बाबा भन्नुहुन्छ, जब यादमा बस्छौ बुद्धिबाट सबै काम धन्दा आदिको पञ्चायतलाई भुलेर आफूलाई देही अथवा आत्मा सम्झ। सबै कामहरू बिर्सिएर, हैन, त बाबाको यादमा बस्दाखेरि हामीलाई कुनै पनि काम धन्दा याद नआओस्। हैन, त फेरि बाबाको यादमै बस्दा के हुन्छ, फेरि अरू कुरा याद आइदिन्छ। त्यसैले त सबै कुरा बिर्स भन्नुहुन्छ बाबाले।
देह र देहको सम्बन्धको जाललाई समाप्त गरेर देह अभिमानबाट पर हौ। अर्थात् आफू मरेपछि दुनियाँ मर्यो। जीवन सधैँ सबै कुरा भुलेर एक बाबाको याद रहोस्, यो हो अशरीरी अवस्था हैन। यो शरीरमा रहँदा रहँदै पनि बाबा भन्नुहुन्छ सबै कुरा बिर्सिएर एक बाबाको सिवा अरू कुनै पनि कुरा याद नआओस्, अशरीरीपनको अनुभूति होस्। यसबाट आत्माको मैला निस्कदै जान्छ हैन। त आत्माको मैला जति बाबाको याद गर्छौं त्यति निस्कदै जान्छ। गीतमा छ रात के राही थकमत जाना, सुबह के मंजिल दूर नहीं हैन। बाबाले हामी बच्चाहरूलाई के भन्नुभएको छ त, हे रातको राही भनेको यात्री तिमी नथाक, सुबहको मन्जिल पनि धेरै टाढा छैन। अब छिटै नै कुन चाहिँ दुनियाँ आउँदैछ त, नयाँ दुनियाँ स्वर्ग दुनियाँ अब आउँदैछ, त्यसैले नथाक हैन भन्नुहुन्छ बाबा। ओम शान्ति। प्यारा बच्चाहरू यादको यात्रामा बसेका छौ। बाबाले सोध्नुहुन्छ त हर घडी हाम्रो कुन चाहिँ यात्रा हुनुपर्छ? यादको यात्रा हैन। जीवन नै के रहेछ त हाम्रो यात्रा हो, जसलाई भनिन्छ निष्ठामा अथवा शान्तिमा बसेका छौ। केवल शान्तिमा बसेका छैनौ, केही गरिरहेका छौ। सो धर्ममा टिकेका छौ, तर यात्रामा पनि छौ। यो यात्रा सिकाउने बाबाले साथमा लिएर पनि जानुहुन्छ। उनीहरू हुन् जिस्मानी ब्राह्मण, जसले साथमा लिएर जान्छन्। तिमीहरू हो रुहानी ब्राह्मण। ब्राह्मणको वर्ण अथवा कुल भनिन्छ। अहिले बच्चाहरू यादको यात्रामा बसेका छौ र सत्संगमा बस्ने हो भने गुरुको याद आउँथ्यो। सत्संगमा जान्छन् त कसको प्रवचन सुन्छन् त? गुरुहरूको, महात्माहरूको। जसले प्रवचन सुनाउँछ उसैको के आउँछ? फेरि याद आउँछ। निराकार भगवान हुनुहुन्छ भन्ने त दुनियाँमा कसैलाई थाहै छैन। त फेरि बाबा भन्नुहुन्छ ती हुन्छ जिस्मानी पण्डहरू हैन, ब्राह्मणहरू। तिमी फेरि के हो त? रुहानी आत्माको यात्रा सिकाउने, परमधामसम्मको यात्रा सिकाउने तिमी के हो? फेरि रुहानी यात्री हौ। त बाबा भन्नुहुन्छ गुरु आएर प्रवचन सुनाउँछन्, त्यो हो सारा भक्ति मार्ग। यो यादको यात्रा हो जसबाट विकर्म विनाश हुन्छ। तिमी यादमा बस्छौ, जङ्क अर्थात् कट निकाल्नको लागि। हामीलाई यादमा बस्नु नै किन आवश्यक छ त? किनकि कति जन्मदेखि हाम्रो आत्मामा मैला चढेको छ। त्यो मैलालाई के गर्नु छ? निकाल्नु छ। त बाबाको निर्देशन छ यादद्वारा कट निस्कन्छ, किनकि पतित पावन मनै हो। म कसैको यादको कारणले आउँदिन। मेरो आगमन पनि ड्रामामा निश्चित छ। जब पतित दुनियाँ परिवर्तन भएर पावन दुनियाँ हुनु छ, आदि सनातन देवी देवता धर्म जुन प्राय लोप हुन्छ, त्यसको स्थापना फेरि ब्रह्माद्वारा गर्नुहुन्छ। जुन ब्रह्माको लागि नै सम्झाइएको छ, ब्रह्मा नै विष्णु सेकेन्डमा बन्छन्। फेरि विष्णुबाट ब्रह्मा बन्नमा कति समय लाग्छ? 5000 वर्ष लाग्छ। त यो पनि बुद्धिले बुझ्नु पर्ने कुरा हो। तिमी जो शूद्र थियौ अहिले ब्राह्मण वर्णमा आएका छौ। तिमी ब्राह्मण बनेपछि शिव बाबाले ब्रह्माद्वारा तिमीलाई यो यादको यात्रा सिकाउनुहुन्छ हैन। सबैभन्दा पहिला त हामी के बन्नुपर्ने रहेछ? शुद्ध पवित्र कर्मको ब्राह्मण हैन। जातको ब्राह्मण त दुनियाँमा धेरै छन्, तर बन्नुपर्ने के रहेछ त? कर्मको ब्राह्मण। त बाबा भन्नुहुन्छ जब तिमी ब्राह्मण बन्छौ तब फेरि बाबाले यादको यात्रा सिकाउनुहुन्छ। खाद निकाल्नको लागि यो रचनाको चक्र कसरी फिर्छ त्यो त बुझेका छौ। यसमा कुनै समय लाग्दैन। अहिले हो पनि वास्तवमा कलियुग। उनीहरूले केवल भन्छन् कलियुगको अहिले आदि हो, तर बाबा बताउनुहुन्छ कलियुगको अन्त्य हो।
घोर अन्धकार छ। बाबा भन्नुहुन्छ तिमीलाई यी सबै वेद शास्त्रहरूको सार सम्झाउँछु। त यो संसार अहिले के छ, घोर कलियुगको अन्तको पनि अन्त गढीमा छ। त्यसैले बाबा आउनुहुन्छ यो घोर अन्धकारलाई मिटाएर प्रकाश दिनको लागि, रोशनी दिनको लागि। प्रकाश हामीलाई कहाँबाट मिल्छ? ज्ञान प्रकाश, लाइट भनिन्छ हैन। ज्ञानबाट नै सबै अन्धकारहरू फेरि के हुन्छ? खतम हुन्छ। र बाबा भन्नुहुन्छ कि तिमी सबै बच्चाहरूलाई यो वेद शास्त्रको पनि मैले सारमा सुनाउँछु। तिमी बच्चाहरू बिहान जब यहाँ बस्छौ तब यादमा बस्नुपर्छ हैन। बाबाको मुरली सुन्दा पनि हामीलाई के हुनुपर्छ हैन? सम्बन्ध बाबासँग नै जुटिएको हुनुपर्छ हैन। त बाबासँग हामीले बाबाको अनमोल बाणी पनि हामीले सुनेका हुन्छौँ, फेरि यादको यात्रा पनि गरिरहेका हुन्छौँ। किनकि बाबाको मुरलीबाट बाबाले कहिले हामीलाई स्वर्गमा पुर्याउनुहुन्छ, कहिले परमधाममा पुर्याउनुहुन्छ हैन। एकैछिनमा हामी कति यात्रा गर्छौँ। 1 घण्टामै बाबाले हामीलाई कहाँ कहाँसम्मको के गराउनुहुन्छ? यात्रा गराउनुहुन्छ। त्यसैले पनि बाबा भन्नुहुन्छ तिमीलाई यहाँ बस्दा पनि बाबाको याद हुनुपर्छ, नत्र मायाको तुफान आउँछ, धन्दातर्फ बुद्धि योग जान्छ। बाबाले के भन्नुभएको छ त्यसलाई हामीले अनुभूति गर्न सकेनौँ भने के हुन्छ? फेरि बस्न त यहाँ बसेका छौँ, तर बुद्धि के हुन्छ? फेरि बाहिर जान्छ, काम धन्दा दोरी याद आउँछ भन्नुहुन्छ बाबा। यी सबै बाहिरका पञ्चायत हुने जसरी माकुराले कति जालो निकाल्छ, सारा निल्छ पनि। देहको कति प्रपञ्च छ, काका मामा गुरु गोसाई कति जाला देखिन्छन्, ती सबैलाई हफ गर्नु छ देह सहित, मात्र देही बन्नु छ। मनुष्यले जब शरीर छोड्छ तब सबै कुरा भुलेर जान्छ। आफू मरेपछि दुनियाँ नै मर्यो। यो दुनियाँको केही चिज पनि उसको लागि हैन काम लाग्छ त लाग्दैन। शरीर छोडेपछि आफूमै मर गई दुनियाँ हैन। सारा दुनियाँ के हुन्छ? आफ्नो लागि मरे बराबर हुन्छ। यो त बुद्धिमा ज्ञान छ, यो दुनियाँ खतम हुनु छ। बाबा सम्झाउनुहुन्छ जसको मुख खुल्दैन उसले केवल याद गर। मुख खुल्दैन माना कसैलाई ज्ञान सम्झाउन आउँदैन हैन। त के गर भन्नुभयो बाबाले? केवल याद गर बच्ची, यादबाट नै सर्व प्राप्ति हुन्छ। जसरी यी बाबाले पनि याद गर्छन्, कन्याले पतिलाई याद गर्छिन्, किनकि भनिन्छ पति परमेश्वर हुन्छन्। त्यसैले बाबाबाट बुद्धि निस्किएर पतिमा जान्छ। उहाँ त पतिहरूका पति हुनुहुन्छ, प्रियतम हुनुहुन्छ नि। तिमीहरू सबै हौ प्रियतमा हैन। पति परमेश्वर भनेर भनिदिए दुनियाँमा। त वास्तवमा परमेश्वर भनेको कसलाई रहेछ त? स्वयं भगवान नै हाम्रो आत्माको पति हुनुहुँदो रहेछ हैन। बुद्धि चाहिँ परमात्मा पितासँग हैन पतिसँग नगएर के गयो? फेरि देहधारी तर्फ। त्यसैले बाबा भन्नुहुन्छ तिमीहरू सबै हौ प्रियतमा। भगवानको सबैले भक्ति गर्छन्, सबै भक्तहरू रावणको पहरामा कैद छन्। त्यसैले बाबालाई अवश्य दया लाग्छ नि। बाबा रहमदिल हुनुहुन्छ, उहाँलाई नै रहमदिल भनिन्छ। यस समयमा गुरु त धेरै प्रकारका छन्, जसले केही शिक्षा दिन्छन् उनलाई गुरु भनिदिन्छन् हैन। थोरै मात्रै पनि शिक्षा कसैले दिन्छ भने के को टाइटल मिल्छ त? गुरु हैन, गुरु बन्छन्। यहाँ त बाबाले प्र्याक्टिकलमा राजयोग सिकाउनुहुन्छ। परमात्मा सिवाय यो राजयोग सिकाउन कसैलाई आउँदैन हैन। आउँथे त अहिलेसम्म कतिले सुनाउँथे होला, कतिले सिकाउँथे होला हैन। तर यो राजयोग कसैलाई पनि सिकाउन आउँदैन। परमात्माले नै आएर राजयोग सिकाउनु भएको थियो। फेरि त्यसबाट के भयो यो कसैलाई थाहा छैन। गीताको प्रमाण त धेरैले दिन्छन्, साना कुमारीहरूले पनि गीता कण्ठ गर्छन्, तर
तब केही न केही महिमा हुन्छ। गीता कहीँ गुम भएको छैन। गीताको धेरै महिमा छ। गीता ज्ञानद्वारा नै बाबाले सारा दुनियाँलाई नयाँ बनाउनुहुन्छ। तिम्रो काया कल्पतरु कल्प वृक्ष समान अथवा अमर बनाइदिनुहुन्छ। तिमी बच्चाहरू बाबाको यादमा रहन्छौ, बाबालाई आह्वान गर्दैनौ। तिमीले बाबाको यादमा रहेर आफ्नो उन्नति गरिरहेका छौ हैन। बाबाको यादबाट नै हाम्रो के हुन्छ? उन्नति हुन्छ हैन। किनकि यादमा धेरै कुरा हामीलाई प्राप्ति हुन्छ। यादबाट पाप कर्म खत्म हुन्छ, यादबाट मनमा खुसी हुन्छ, यादबाट चेहरामा चमक आउँछ हैन। बाबाले भन्नुभएको छ नि, त्यसैले धेरै प्राप्ति तिमीले यादबाट नै गरिरहन्छौ। बाबाको निर्देशनमा चल्ने पनि सोख हुनुपर्छ। हामीले शिव बाबालाई याद गरेर नै भोजन खान्छौँ, मतलब शिव बाबाको साथमा खान्छौँ। अफिसमा पनि केही न केही समय मिल्छ। बाबालाई लेख्दा कुर्सीमा बस्दा पनि यादमा बस्छन्। अफिसर आएर हेर्छन्, उनीहरू बस्दा बस्दै गुम हुन्छन्, अर्थात् अशरीरी हुन्छन्। कसैको आँखा बन्द हुन्छ, कसैको खुल्दै रहन्छ। कोही यसरी बसेको हुन्छ, केही पनि देखेको नै हुँदैन हैन। त कसरी बस्छन्? केही देखेकै हुँदैन। अब आँखा बन्द भएपछि केही देखिन्छ त? देखिँदैन। गुम भए जस्तै यस्ता हुन्छन्। बाबाले डोरी खिच्नु भयो अनि मौजमा बसेका छौ। उनीहरूसँग तपाईलाई के भयो भनेर सोधेमा भन्छन्, म त बाबाको यादमा बसेको थिएँ। बुद्धिमा हुन्छ, मलाई बाबाको पासमा जानु छ। बाबा भन्नुहुन्छ, आत्माभिमानी बनेपछि तिमी मेरो पासमा आउँछौ। त्यहाँ पवित्र नभइकन कहाँ जान सकिन्छ? अब पवित्र बन्ने कसरी त्यो बाबाले नै बताउन सक्नुहुन्छ हैन। जबसम्म हामी पवित्र बन्दैनौ, एकदम प्योर सोल बन्दैनौ, तबसम्म हैन हामी आफ्नो घर परमधाम पनि जान सक्दैनौ हैन। बाबाले भन्नुहुन्छ कि त तिमी यादको यात्राबाट सारा पाप कर्महरूलाई खत्म गरेर आऊ हैन। यदि होइन भने कर्मको बन्धन छ भने कर्म भोगको रूपमा, भोगाईको रूपमा भोगेर हैन दण्ड सजाय खाएर पनि म जसरी पनि लैजान्छु भन्नुहुन्छ बाबाले हैन। त्यसैले बाबा हाम्रो बाबाको रूपमा पनि धर्मराजको रूपमा पनि हुनुहुन्छ हैन। सधैँ बाबाले त के गर्नुहुन्छ? प्यार गर्नुहुन्छ, मिठे बच्चे भन्नुहुन्छ। तर धर्मराजको अगाडि गइसकेपछि त्यो प्यार मिल्छ त? मिल्दैन है। चाहे आफ्नै पिता भए पनि धर्मराजको रूप परिवर्तन गरेपछि त धर्मराजको दण्ड यस्तो कडा हुन्छ हैन, त्यो हामीले भोग्नै पर्ने हुन्छ। त्यसैले बाबाले हामी बच्चाहरूलाई यो सावधान दिनुभएको छ। त्यो बाबाले नै बताउन सक्नुहुन्छ, मनुष्यले बताउन सक्दैन। तिमीले केही न केही बुझेका छौ भने अरूको पनि कल्याण गर्न सक्छौ। तिमीले कसैको पनि कल्याण गर्ने, बाबाको परिचय दिने पुरुषार्थ अवश्य गर्नु छ। भक्ति मार्गमा पनि हे परमपिता परमात्मा भनेर याद गर्छन्। परमपिता दया गर्नुहोस्, पुकार्ने एउटा स्वभाव बनेको छ। बाबाले तिमी बच्चाहरूलाई आफू समान कल्याणकारी बनाउनुहुन्छ। मायाले सबैलाई कति बेसमझ बनाइदिएको छ हैन। मायाले फेरि आएर के बनाइदिएको छ? बेसमझ बनाइदिएको छ। लौकिक बाबाले पनि बच्चाहरूको चाल चलन ठीक देखिनन् भने भन्छन्, तिमी त बेसमझ छौ। 1 वर्षमा पिताको सारा सम्पत्ति उडाइदिन्छन् हैन। यदि त्यस्तै बच्चाहरू कपुत बच्चा छ भने के गर्छन्? 1 वर्षमा नै सारा पिताको सम्पत्ति उडाइदिन्छन्। बेहदको बाबा पनि भन्नुहुन्छ, तिमीलाई के बनाएको थिए, अहिले आफ्नो चाल चलन त हेर हैन। बाबाले हामीलाई के बनाउनु भएको थियो त? विश्वको महाराजा महारानी बनाउनु भएको थियो। हाम्रो पासमा अथाह धन दौलत थियो, खुसी शान्ति आनन्द हैन, सबै भण्डाराहरू के थिए?
भरपुर थिए। अहिले सबै के भयो फेरि रित्य हैन। त जसरी लौकिकमा कपुत बच्चाहरूले सारा सम्पत्ति गुमाउँछन्, त्यस्तै तिमी बच्चाहरू पनि अहिले के भयो त एकदमै कंगाल हैन। त्यसैले बाबाले हामी बच्चाहरूलाई फेरि भरपुर बनाउनको लागि आउनु भएको छ। त बाबा भन्नुहुन्छ, बच्चे आफ्नो चाल चलनलाई त हेर, म कस्तो थिएँ हैन, अहिले म कस्तो बनेको छु। अब तिमी बच्चाहरूलाई थाहा छ कस्तो अनौठो खेल छ। भारतको कति पतन हुँदै गएको छ, भारतको पतन। उनीहरूले आफूलाई यस्तो मान्दैनन्, हामी गिरेका छौं, हामी कलियुगी तमो प्रधान बनेका छौं हैन। त ती गिरे पनि के यस्तो ठान्छन् त, फेरि ठान्दैनन्। म पतित बनेको छु, म गिरेको छु हैन, म महान थिएँ भन्ने स्मृतिमा नै रहँदैन। भारत स्वर्ग थियो, अर्थात् मनुष्य स्वर्गवासी थिए। ती मनुष्यहरू नै अहिले नरकवासी छन्। यो ज्ञान कसैमा छैन। यी बाबाले पनि जान्दैनथे। अहिले बुद्धिमा चमत्कार आएको छ। 84 जन्म लिँदा लिँदै सिँढी त अवश्य झर्नु नै पर्छ। माथि चढ्ने ठाउँ नै छैन, झर्दै झर्दै पतित बन्नु छ। यी कुरा कसैको बुद्धिमा छैन। बाबाले तिमी बच्चाहरूलाई सम्झाउनु भएको छ। तिमीले फेरि अरूलाई सम्झाउँछौ। तपाईहरू स्वर्गवासी हुनुहुन्थ्यो, अहिले नरकवासी बन्नु भएको छ। 84 जन्म पनि लिएका छौ हैन। कसैलाई सम्झाउँदा फेरि हजुर नै के हुनुहुन्थ्यो, स्वर्गवासी हुनुहुन्थ्यो, अहिले नरकवासी बन्नुभएछ भन्यो भने त फेरि के भन्छन् त हैन, रिसाउँछन्। त्यसैले एकदम युक्तिले हैन हामीले सम्झाउनु पर्छ कि हाम्रो श्रेष्ठ जन्म थियो, हामी स्वर्गको हैन महाराजा महारानी थियौँ, हामी नै देवात्मा थियौँ, हामीले त्यो स्वरूपलाई भुल्यौँ हैन। अब फेरि भगवान यो धरतीमा आउनु भएको छ, हाम्रो त्यो श्रेष्ठ स्वरूपलाई हैन इमर्ज गराउनु भएको छ। यसरी हामीले फेरि सम्झाउन सक्छौं। त्यसैले अवश्य तल झर्नु छ। कति पुनर्जन्म लिएका छन्, त्यो पनि बाबाले सम्झाउनु भएको छ। यस समयमा तिमीले महसुस गर्छौ, हामी पावन देवी देवता थियौं, फेरि रावणले पतित बनायो। बाबाले आएर पढाउनु पर्छ। शूद्रबाट देवता बनाउनको लागि बाबालाई लिबरेटर गाइड भन्छन्, तर अर्थ जानेका छैनन् हैन। हे लिबरेटर गाइड त भन्छन्, तर चाहिँ अर्थ जान्दैनन्। किनकि संसारमा हामी यो कलियुगसम्म आउँदा, सतयुगदेखि कलियुगसम्म जन्म लिँदै आउने क्रममा यो संसारको भुल भुलैयामा के गर्दा रहेछौँ त, बोल्दा रहेछौँ हैन। अन्धाधुन्दा यो रास्ता कहाँ हो थाहै हुँदैन हैन। परमधाम घर जाने बाटो कहाँ हो थाहै लाग्दैन कसैलाई पनि हैन। भड्किएर बसेको आत्माहरूलाई फेरि बाबाले अहिले के देखाउँदै हुनुहुन्छ त, बाटो देखाउनु भएको छ। बच्चे यो मार्ग हुँदै तिमी आफ्नो घर जान सक्छौ हैन। त यात्रा सिकाउनु भएको छ, किनकि हामी अहिलेसम्म के थियौं, भड्किएका थियौं। त्यसैले बाबाले आउनु भएर गाइड गर्नुहुन्छ, तर यसको अर्थ कसैले पनि जान्दैनन्। अहिले यो समय छिट्टै आउँछ जुन सबैलाई थाहा हुन्छ, हेर केबाट के बनेका छन्, ड्रामा कस्तो बनेको छ, कसैलाई सपनामा पनि थिएन। हामी लक्ष्मी नारायण जस्तै बन्न सक्छौं, थियो त हामीलाई, थिएन। हामी नै देवता थियौं भन्ने थियो त, बिल्कुलै थिएन। त बाबा कति स्मृतिमा लिएर आउनुहुन्छ। जब बाबाबाट वर्षा लिने हो भने श्रीमतमा चल्नुपर्छ। यादको यात्राको प्र्याक्टिस गर्नुपर्छ। तिमीलाई थाहा छ पादरीहरू पैदल जाँदा कति साइलेन्समा हिँड्छन्। उनीहरू क्राइस्टको यादमा रहन्छन्। उनीहरूको क्राइस्टसँग प्रेम छ। तिमी रुहानी पण्डाहरूको प्रीत बुद्धि छ, परम प्रिय परमपिता परमात्मासँग। बच्चाहरूले जानेका छन् नम्बरवार पुरुषार्थ अनुसार कल्प पहिला जस्तै राजधानी अवश्य स्थापना हुन्छ। कल्प पहिला कसरी स्थापना भएको थियो, अहिले पनि त्यसरी नै भइरहेको छ हैन। हुन्छ, जति पुरुषार्थ गरेर श्रीमतमा चल्छौ। बाबाले त धेरै राम्रो राम्रो मत दिनुहुन्छ।
फेरि पनि ग्रह दशा यस्तो बस्छ जसकारण श्रीमतमा चल्दैनन् हैन। ग्रह दशा आएर बसेपछि के गर्दैनन्, बाबाको श्रीमतमा चल्दैनन् हैन। या त आफ्नो मनमतमा चल्छन् या त परमात्मा चल्छन् हैन। श्रीमतलाई मान्दैनन्, चल्दैनन्। तिमीलाई थाहा छ श्रीमतमा चल्दा नै विजय हुन्छ, निश्चयमा नै विजय छ। बाबा भन्नुहुन्छ तिमी मेरो मतमा चल, किन सम्झन्छौ? यी ब्रह्माले मत दिन्छन्, सदैव सम्झ शिव बाबाले राय दिनुहुन्छ हैन। हाम्रो अगाडि त अब कसको फोटो छ त? ब्रह्मा बाबाको हैन। उहाँले त एउटा गाइड बनेर हामीलाई बाटो मात्रै देखाउने हो, त निमित्त हुनुहुन्छ बाबा। तर चाहिँ सबै कुरा दिनेवाला हामीलाई कसले हो त? शिव बाबाले हो हैन। त यस्तो सम्झ, उनले त सेवाको मात्र मत दिन्छन्। कसैले भन्छन् बाबा यो व्यापार धन्दा गरो, बाबाले कुनै यस्ता कुराको लागि मत दिनुहुन्न। बाबाले आज के भन्नु है त हैन। बच्चाहरूले के सोध्छन् त, बाबा यो व्यापार बिजनेस गरौँ कि नगरौँ हैन। त यसको लागि बाबाले फेरि मत दिनुहुन्न। बाबा भन्नुहुन्छ म आएको छु पतितबाट पावन बनाउने युक्ति बताउन, न कि यी कुराको लागि। किनकि संसारमा कस्तो काम धन्दा गर्ने, के नगर्ने सबैलाई के छ त अहिले समझ छ, त्यही कुराको मात्रै धुन छ नि। तर चाहिँ अब यहाँबाट परमधाम कसरी जाने, मुक्ति कसरी मिल्छ, हामीलाई जीवन मुक्ति कसरी मिल्छ हैन भन्ने कुराको मार्ग कसैले बताउन सक्छ त? सक्दैन। त्यसैले बाबाले यी काम धन्दा दोरीको हैन भन्दा पनि मुक्ति, जीवन मुक्ति कसरी मिल्छ यस्ता अव्यक्त कुराहरूको लागि के दिनुहुन्छ? श्रीमत दिनुहुन्छ। मलाई बोलाउँछौ पनि हे पतित पावन, आएर हामीलाई पावन बनाउनुहोस्। त्यसैले म त्यो बताउँछु, धेरै सहज छ। तिम्रो नाम छ नै गुप्त सेना। उनीहरूले फेरि हतियार बाण आदि देखाउँछन्, तर यसमा बाण आदिको कुनै कुरा छैन। यो सबै हो भक्ति मार्ग हैन। बाण तीर लगाएको देखाउँछन्, वास्तवमा यो के रहेछ त? ज्ञान बाणको कुरा रहेछ हैन। जब हामीलाई ज्ञान बाण यो हैन मनमा लाग्छ नि तीर कमानको समान हैन, तब हाम्रो जीवन नै के हुन्छ? फेरि परिवर्तन हुन्छ। त्यसैले स्थूल बाणको कुरा होइन, यो ज्ञान बाणको कुरा हो। बाबा आएर सच्चा मार्ग बताउनुहुन्छ, जसबाट आधा कल्प तिमी सच खण्डमा जान्छौ। त्यहाँ अरू कुनै खण्ड हुँदैन। कसैलाई सम्झायौ भने पनि मान्दैनन्। यो कसरी हुन सक्छ? केवल भारतवर्ष नै थियो। क्राइस्ट भन्दा 3000 वर्ष पहिला भारतवर्ष स्वर्ग थियो नि हैन। अरूले पनि के भन्छन्? यसरी सम्झन्छन्। तब अरू कुनै धर्म थिएन। फेरि वृक्ष वृद्धि भइरहन्छ। तिमीले केवल आफ्नो बाबालाई, आफ्नो धर्म कर्मलाई भुलेका छौ हैन। त जन्म लिँदै आउने क्रममा हामीले के गरेका रहेछौँ त हैन? जसले हामीलाई यो संसारमा पठाउनु भयो, श्रेष्ठ कर्म सिकाउनु भयो, सुख शान्ति खुसी समृद्धि सब कुरा दिनुभयो, उहाँलाई नै हामीले के गर्यौं? भुल्यौं हैन। मान्छेले दुनियाँमा अलिकति मात्रै कसैले सेवा गर्छ भने त उसको कति याद गर्छन् हैन। भने भगवान परमात्मा जसले हामीलाई सब कुछ दिनुभयो, उहाँलाई नै के गरिएछ त? भुलिएछ। यो भन्दा ठुलो भुलहरू केही छ संसारमा? छैन। त्यसैले बाबा भन्नुहुन्छ तिमीले आफ्नो धर्मलाई पनि भुल्यौ, कर्मलाई पनि भुलेका छौ। आफूलाई देवी देवता धर्मको सम्झने हो भने नराम्रो चीज आदि केही पनि खाने छैनौ हैन। जो देवता धर्मको छ उसलाई बाबाको ज्ञान सुन्ने बित्तिकै हैन, यो अशुद्ध भोजन खान हुन्न भन्ने बित्तिकै के लाग्छ? त्यही दिनबाट त खानै घिन लाग्छ हैन, हेर्नै मन लाग्दैन कि हैन। जो देवता धर्मको छैन उसलाई त फेरि के हुन्छ त? अलिअलि त खानै पर्छ, कहाँ सकिन्छ र हैन, अहिलेदेखि कहाँ चल्न सकिन्छ र यसरी त हैन भन्ने हुन्छ फेरि। तर खान्छन् किनकि ती गुण छैनन्, त्यसैले आफूलाई हिन्दू भनिदिन्छन्। नत्र लज्जा आउनु पर्ने हो। हाम्रा पूर्वज यस्ता पवित्र र हामी यस्ता पतित बनेका छौं हैन। लज्जा आउनु पर्ने कुरा हैन त हो नि। अब हाम्रा पूर्वजहरूको हुनुहुँदो रहेछ त देवी देवताहरू
हैन, जसले चाहिँ अशुद्ध भोजन स्वीकार गर्नु भएन। अब एक दिन उहाँको व्रत बस्दाखेरि मात्रै पनि के गर्नु पर्ने त? उहाँको नाममा हैन आफूलाई खान मन लाए पनि के गर्नु पर्यो त? छोड्नै पर्यो। व्रत बस्नुहुन्छ नि हैन, एक दिन भए पनि, अहिलेसम्म पनि। त उहाँहरू यस्तो पवित्र, हामी यस्ता पतित बनेका छौँ हैन, त लज्जा आउनु पर्ने। तर आफ्नो धर्मलाई भुलेका छन्। अहिले तिमीले ड्रामाको आदि मध्य अन्तलाई राम्रोसँग बुझेका छौ। कुनै पनि यस्तो कुरा भयो भने भन्न सक्छौ, यो कुरा अहिले बाबाले बताउनु भएको छैन हैन। कतिपय कुरा ड्रामामा बाबाले गुप्त नै राख्नु भएको छ हैन, समय प्रति समय हैन। बाबाले भन्नुहुन्छ कति कुरा त मैले भनिसकेँ, जो रहस्यमय कुराहरू छन्। कतिपय कुरा फेरि बाबाले भन्नु भएको छैन हैन, समय आएपछि मात्रै के गर्नुहुन्छ त? भन्नुहुन्छ हैन। त बुझेका छैनन्। यो कुरा अहिले बाबाले बताउनु भएको छैन, नत्र व्यर्थै अल्मलिन्छौ भन। हामीले पढिरहेका छौँ, सबै कुरा अहिले नै जान्ने हो भने त विनाश भइहाल्थ्यो, तर होइन। अहिले मार्जिन छ, हामीले पढिरहेका छौँ। अन्तमा सम्पूर्ण पवित्र हुन्छौँ। नम्बरवार पुरुषार्थ अनुसार कट निस्कँदै गएपछि सतो प्रधान बन्छौँ हैन। आत्मामा जो कट चढेको छ, खिया लागेको छ, त्यो खिया जब निस्कँदै जान्छ हैन, तब तिमी सतो प्रधान बन्छौ भन्नुभयो बाबाले। फेरि यस पतित दुनियाँको विनाश हुन्छ। आजकल भन्छन् पनि परमात्मा कहीँ अवश्य आउनु भएको छ, तर गुप्त हुनुहुन्छ। समय त वास्तवमा विनाशको हो नि हैन। सबै मनुष्यहरूलाई अहिले के एहसास भएको छ त? भगवान आउनु भएछ, गुप्त रूपमा कहीँ न कहीँ आउनु भएको छ हैन भन्ने यो अनुभव भइरहेको छ। बाबा नै लिबरेटर गाइड हुनुहुन्छ, जसले फर्काएर लैजानुहुन्छ। लामखुट्टे समान मर्नेछन्, यो पनि जान्नुहुन्छ। सबै एकरस यादमा बस्दैनन्। कसैको एक्युरेट योग रहन्छ, कसैको आधा घण्टा, कसैको 15 मिनट, कोही त एक मिनट पनि यादमा रहँदैनन् हैन। बाबाले आज के भन्नुभयो त हैन? बाबाको बच्चाहरू कोही चाहिँ सारा दिन एकदम एक्युरेट योगमा रहन्छन्। बाबालाई याद गर्ने समयमा कहीँ यताउता हुँदैन। त कोही फेरि आधा घण्टा, कोही 15 मिनट, कोही त 1 मिनट पनि के गर्दैनन् रे त? बाबाको यादमा बस्दैनन् भनेपछि हैन, उनको खाता के होला, के जम्मा भएको होला हैन। त आफैले आफैलाई चिन्तन गर्नुपर्ने, बुझ्नुपर्ने कुरा छ। कसैले भन्छन् म सारा समय बाबाको यादमा रहन्छु, त्यसो भए उसको चेहरा हँसिलो चम्किरहेको हुनुपर्छ हैन। आज बाबाले यादको विषयमा के भन्नुभयो? जो सारा दिन बाबाको यादमा रहन्छ, त जो योगमा रहन्छ उसको चेहरा के हुन्छ रे? एकदम हर्षित हुन्छ, चम्किलो हुन्छ भन्नुभएको छ हैन। अब कसको चेहरा कति चम्किलो छ हैन, त यादको यात्राबाट नै थाहा लाग्छ। कसले कति बाबालाई याद गर्छ भन्ने कुरा कहाँबाट देखिँदो रहेछ त? चेहराबाट नै देखिन्छ। त्यसैले बाबाले भन्नुहुन्छ नि, यो चेहरा तिम्रो के हो त? दर्पण हो हैन। चेहरा भित्र के चलिरहेको छ, चेहराबाट के हुन्छ थाहा लागिहाल्छ कि। भित्र मनमा दुःख छ कि सुख छ कि, मनमा कोही चिन्ता छ कि, चेहराबाट देखिन्छ नि। यसले भन्छ नि हजुरलाई त एकदम टेन्सन छ कि, चेहरै कस्तो कस्तो छ भन्छ नि हैन। किनकि भित्रको कुरा कहाँ देखिँदो रहेछ त? चेहरा। चेहरा त्यसैले बाबाले भन्छ दर्पण हो। तिम्रो दर्पणमा हेर्दाखेरि बाबालाई देखियोस्, बाबाको साक्षात्कार होस् हैन। त्यसो भए उसको चेहरा हँसिलो चम्किरहेको हुनुपर्छ। अति इन्द्रिय सुख यस्ता बच्चाहरूलाई हुन्छ, कहीँ पनि बुद्धि भड्किँदैन हैन। उनीहरूले सुख महसुस गरिरहन्छन्। बुद्धिले पनि भन्छ एक प्रियतमको यादमा बसिरहने हो भने कति कट उत्रने थियो। फेरि बानी पर्छ, यादको यात्राद्वारा तिमी सदा स्वस्थ, सदा सम्पन्न बन्छौ। चक्र पनि याद आउँछ।
केवल यादमा रहने मेहनत छ, बुद्धिमा चक्र पनि घुमिरहन्छ। जब हामी यादमा बस्छौं, यादमा बस्दाखेरि हामीले कति यात्रा गरिरहेका हुन्छौं। चक्र के भइरहेको हुन्छ र त? घुमिरहन्छ। सतयुगदेखि कलियुगसम्म हामीले के जन्म लियौं, कस्तो कस्तो कर्म गर्यौं हैन। जब हामीले स्वदर्शन चक्र फिराउ भन्नुहुन्छ नि बाबाले हैन, स्वदर्शन चक्र फिराउँछौं त 5 स्वरूपको हामीले अभ्यास गर्छौं, तब के हुन्छ त भन्दा हामीले कति जन्म लियौं, कति जन्ममा कति पाप कर्महरू गर्यौं हैन। त्यो सबै पाप कर्महरू के हुन्छ, इमर्ज हुन्छ। फेरि हामीले प्रायश्चित गरिरहेका हुन्छौं, चुक्त पनि भइरहेको हुन्छ। त्यसैले स्वदर्शन चक्र फिराउ बच्चे भन्नुहुन्छ बाबाले हैन। रोज हामीले के गर्नुपर्छ, चक्र फिराउनु पर्छ। अहिले तिमी मास्टर बीज रूप भन्छौ, यादको साथै स्वदर्शन चक्रलाई पनि घुमाउनु छ। तिमी बच्चाहरू लाइट हाउस हो, आध्यात्मिक लाइट हाउस। सबैलाई घरको मार्ग बताउँछौ, त्यो पनि सम्झाउनु पर्यो। तिमीले मुक्ति, जीवन मुक्तिको मार्ग बताउँछौ, त्यसैले तिमी हो आध्यात्मिक लाइट हाउस हैन। अब संसारमा कसैले आफ्नो घर नै बिर्सियो भने के हुन्छ त? कहाँ हो मेरो घरै थाहा छैन, माता पिताको नामै थाहा छैन, अन्धाधुन्दा हुन्छ नि कोही बच्चा हरायो भने हैन। त्यस्तै हामी यो संसारमा खेल खेल्दै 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 आउने क्रममा के गरेछौं त? आफ्नो घर कहाँ पनि थाहा छैन, आफ्नो माता पिताको पनि थाहा छैन। यो सब कुरा के भयो, बिर्सियौ। त्यसैले बाबाले भन्नुहुन्छ तिमीलाई मैले बताएको छु त अब तिमी बच्चाहरूको काम के हो त? अरूलाई पनि बताउनु अथवा मार्ग बताउनु। त तिम्रो स्वदर्शन चक्र घुमिरहन्छ। बाबा सम्झाउनुहुन्छ तिमी सम्मुख बसेका छौ, जो पियाको साथ छन् उनीहरूको लागि सम्मुखमा बरसात छ। सबैभन्दा बढी आनन्द सम्मुखको हुन्छ। फेरि सेकेन्ड नम्बर हो टेप, थर्ड नम्बर मुरली हैन। बाबाले के भन्नुभयो त? सम्मुख। जस्तो बाप दादा मधुबनमा आउनुहुन्छ, डाइरेक्ट मिलन हुँदाखेरि के हुन्छ, एकदम सुधबुझ बिर्सिन्छ, हो भगवानसँग मिलन मनाइरहेको छु भन्ने हुन्छ हैन। त फेरि बाबाको हामी मुरली क्लासमा आउँछौं, त्यो पनि फेरि के हुन्छ, एकदम अनुभूति हुन्छ। सबै आत्माहरूको भाइब्रेसन हामीलाई मिलिरहेको हुन्छ हैन। फेरि बाबाले भन्नुहुन्छ सेकेन्ड नम्बर हो टेप, थर्ड नम्बर फेरि मुरली। शिव बाबाले ब्रह्माद्वारा सबै कुरा सम्झाउनुहुन्छ। यिनले पनि जान्न त जानेका छन् नि, फेरि पनि तिमीले यही सम्झ। शिव बाबा भन्नुहुन्छ यो नसम्झिएको कारणले धेरै अवज्ञा गर्छन्। शिव बाबा जे भन्नुहुन्छ त्यो कल्याणकारी नै हुन्छ हैन। बाबाले हामीलाई जे सम्झाउनुहुन्छ अकल्याण कुनै कुरामा छ त? छैन हैन। यो संगम युग नै के हो भन्नुहुन्छ बाबाले? कल्याणकारी युग हो हैन। हरेक कुरामा कल्याण छ, मंगल छ, शुभ छ। अकल्याण यो संसारमा ड्रामामा हुनै सक्दैन। जे भइरहेको छ त्यो के छ? कल्याण नै कल्याण छ भन्नुहुन्छ। अच्छा, मिठी मिठी सिकिल दे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार हैन। पहिलो नम्बरमा छ बाबाको हर निर्देशनमा चलेर आफ्नो उन्नति गर्नु छ। बाबाको हर निर्देशनमा चलेर आफ्नो उन्नति गर्नु छ। एक बाबासँग सच्चा सच्चा प्रीत राख्नु छ हैन। प्रीत कोसँग राख्नु छ? एक बाबासँग सच्चा सच्चा प्रीत राख्नु छ। यादमा नै भोजन बनाउनु र खानु छ हैन। बाबाले आज के श्रीमत दिनुभयो त? बाबाको भोजन बनाउँदा पनि बाबाको यादमा रहेर बनाउने, खाँदा पनि जब थाली अगाडि आउँछ एकदम योग युक्त भएर
हैन, बाबाको यादमा रहेर के गर्ने, भोजन खाने। किनकि जो भोजन हामीले ग्रहण गर्छौं, खान्छौं, त्यो भोजनबाट नै हाम्रो ब्लड बनिरहेको हुन्छ हैन। संकल्पहरू, सबै तरङ्गहरू त्यसबाट नै क्रिएट हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, बाबाको हर निर्देशनमा चलेर आफ्नो उन्नति गर्नु छ। एक बाबासँग सच्चा सच्चा प्रीत राख्नु छ। यादमा नै भोजन बनाउनु र खानु छ। दोस्रो नम्बर छ आध्यात्मिक प्रकाश स्तम्भ बनेर, आध्यात्मिक प्रकाश स्तम्भ बनेर सबैलाई मुक्ति, जीवन मुक्तिको मार्ग बताउनु छ। सबैलाई मुक्ति, जीवन मुक्तिको मार्ग बताउनु छ। बाबा समान कल्याणकारी अवश्य बन्नु छ। आध्यात्मिक प्रकाश स्तम्भ बनेर सबैलाई मुक्ति, जीवन मुक्तिको मार्ग बताउनु छ। बाबा समान कल्याणकारी अवश्य बन्नु छ भन्नुभयो। आजको वरदान छ, एक बाबामा सारा संसारको अनुभव गर्ने बेहदको बैरागी बाबा। एक बाबामा सारा संसारको अनुभव गर्ने बेहदको बैरागी बाबा। त्यसैले बाबा नै हाम्रो के हो त, संसार हो हैन। संसारमा हुनुहुन्छ त केवल एक मेरो परमात्मा पिता हुनुहुन्छ, बाँकी अरू कोही छैन। विस्तार छ, बेहदको बैरागी उही बन्न सक्छ जसले बाबालाई नै आफ्नो संसार सम्झिन्छ हैन। बाबा नै मेरो के हुनुहुन्छ, संसार हुनुहुन्छ। जसको बाबा नै संसार छ ऊ आफ्नै संसारमा रहन्छ हैन। कसैले हैन रेस्पेक्ट गरोस् नगरोस्, कसैले मानोस् नमानोस्, तर के लाग्दैन त, कुनै परवाह लाग्दैन हैन। परमात्मा शिव बाबा मेरो हुनुहुन्छ भने केही कुराले पनि, संसारको कुनै पनि कुराले के गर्दैन त, असर गर्दैन हैन। त्यही भएर बाबा भन्नुहुन्छ ऊ आफ्नै संसारमा रहन्छ, दोस्रोमा जाँदै जाँदैन। त्यसैले स्वतः किनारा हुन्छ। संसारमा व्यक्ति र वैभव सबै आउँछ हैन। एक त व्यक्ति, अर्को संसारिक चिजहरू, दुई कुराहरू हुन्छ हैन। त बाबाको सम्पत्ति नै आफ्नो सम्पत्ति। यसै स्मृतिमा रहनाले बेहदको बैरागी हुन्छौ हैन। बाबाको सम्पत्ति नै के रहेछ त, हाम्रो आफ्नो सम्पत्ति रहेछ। जब तिमीले यस्तो सम्झिन्छौ तब के भन्छौ, बेहदको बैरागी हुन्छौ। कसैलाई देखेर पनि देख्दैनौ, देखिँदै देखिँदैन हैन। देखिन्छ त केवल एक परमात्मा मात्रै देखिन्छ। आजको स्लोगन छ, शक्तिशाली स्थितिको अनुभव गर्नको लागि, शक्तिशाली स्थितिको अनुभव गर्नको लागि एकान्त र रमणीकताको सन्तुलन राख। एकान्त र रमणीकताको सन्तुलन राख। शक्तिशाली स्थितिको अनुभव गर्नको लागि एकान्त र रमणीकताको अनुभव सन्तुलन राख भन्नुभयो बाबाले। ओम शान्ति। त बाबाले मुरलीमा के भन्नुभयो त, जति यादमा रहन्छौ त्यति के हुन्छ भन्नुभयो बाबाले आज हैन। खुसी हुन्छ चेहरामा पनि हैन, रौनक आउँछ भन्नुभएको छ। मुरलीको मुख्य सारमा थियो, मिठे बच्चे तिमी बाबाको यादमा एक्युरेट रह्यौ भने तिम्रो चेहरा सदा चम्किलो र हर्षित मुख रहन्छ हैन। हामी आफैले आफूलाई चेक गर्न पर्यो कि म बाबाको यादमा छु कि छैन, मेरो चेहरामा चमक छ कि छैन हैन, त खुसी छु कि छैन। त्यसको हैन डिग्री नाप्ने के रहेछ त, याद हैन। बाबाको याद कति छ त्यही अनुसार हाम्रो चेहरामा
हैन, खुसी आउँछ। प्रश्न थियो यादमा बस्ने विधि के हो, यसबाट के लाभ हुन्छ? उत्तरमा जब यादमा बस्छौ बुद्धिबाट सबै काम धन्दा आदिको पञ्चायतलाई भुलेर आफूलाई देही सम्झ। आज काम धन्दालाई बाबाले के भन्नुभएको छ त, सबै पञ्चायतलाई भुला, देह र देहको सम्बन्धको जाललाई समाप्त गरेर देह अभिमानबाट पर हौ, अर्थात् आफू मरेपछि दुनिया मर्यो। जीवन छँदै सबै कुरा भुलेर एक बाबाको याद रहोस्। यो अशरीरी अवस्था, यसबाट आत्माको मैला निस्कँदै जान्छ। राजाको वरदान थियो एक बाबामा सारा संसारको अनुभव गर्ने बेहदको वैरागी बाबा, हैन, बाबा नै मेरोको हुनुहुन्छ, संसार हुनुहुन्छ, म बेहदको वैरागी आत्मा हुँ, हैन, यो अनुभूति गर्ने सारा दिन। स्लोगन शक्तिशाली स्थितिको अनुभव गर्नको लागि एकान्त र रमणीकताको सन्तुलन राख। ओम शान्ति। ओम शान्ति। राम्रो शैलेश दाजु जो बिरामी हुनुहुन्छ है, अलि स्वास्थ्य मधुबन गरेर आएपछि पनि त्यति ठिक छैन, त्यही भएर सबैजनाले दाजुलाई योगदान दिनुहुनेछ। ओम शान्ति।